नमस्कार, कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा यहाँहरूलाई स्वागत छ। विश्वास ढकालका साथ म दामोदर खनाल। आज हामीले रामग्राम नगरपालिकाका बारेमा विशेष चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि यो साताका प्रमुख खबरहरू। सुन्तला जात फलफुल जोन गुल्मीले जिल्लामा समूह सहकारीलाई 50% अनुदान, सुन्तला र कागतीका बिरुवाहरू वितरण सुरु गरेको छ। नेपाल सरकार कृषि तथा पशुपक्षी मन्त्रालय अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जिल्लामा स्वच्छ गुणस्तर उत्पादन र उत्पादकत्व वृद्धि गर्ने उद्देश्यले उक्त बिरुवाहरू वितरण सुरु गरेको सुन्तला जोन गुल्मीका प्रमुख डाक्टर मणिरत्न अर्यालले बताए। आगामी वर्षमा गुल्मी जिल्लामा सुन्तला र कागतीको प्रशोधन उद्योगले आवश्यक पर्ने कच्चा पदार्थ उद्योगलाई सहज रूपमा उपलब्ध गराउने कार्यक्रम अनुसार यसरी उक्त बीज बिरुवा वितरण गरिएको जोन प्रमुख अर्यालको भनाइ। अर्यालका अनुसार जिल्लामा उत्पादन हुने सुन्तलालाई ग्रेडिङ गरेर ए ग्रेडका सुन्तलालाई सार्क राष्ट्रमा निर्यात गरी दीर्घकालीन लक्ष्यका साथ व्यावसायिक सुन्तला कृषकहरूलाई अनुदानमा बिरुवा उपलब्ध गराइएको हो। सुन्तला उत्पादन विस्तारका लागि सरकारको 50% अनुदान सहयोगमा कलमी सुन्तलाका 8,000 र बिजु 10,000 गरी 18,000 सुन्तला र कागतीका 1,000 कलमी र 5,000 बिजु वितरण गरिएको छ। जिल्लामा बिजु बिरुवाको तुलनामा 80% कृषकहरूले कलमी बिरुवाको माग गरेका छन्। गुल्मीका 1267 हेक्टर क्षेत्रफलमा व्यावसायिक सुन्तला खेती गरिँदै आएकोमा हाल सुन्तलाको जुन स्थापना भएसँगै यहाँका कृषकहरू पनि थप उत्साहित बनेका छन्। कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामीले रामग्राम नगरपालिकाका बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। प्रस्तुत छ विपना बस्यालका साथमा तयार पारिएको विशेष रिपोर्ट। मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा गएर स्थानीय निकाय गठन भएको पनि 2 वर्ष भयो। प्रदेश गाउँ नगरलाई समृद्ध कसरी बनाउने भनेर नीति नियम विधेयकहरू पनि बनिरहेका छन्, गोष्ठी सभाहरू पनि भइरहेका छन्, विभिन्न नगरपालिकाहरूले पनि नीति निर्माण गरिरहेका छन्। आर्थिक वर्ष 2075-76 बजेट पनि ल्याइसकेका छन्। गत वर्षदेखि नै विकास निर्माणले गति लिन थालेको पनि छ। यसै क्रममा नवलप्रासी जिल्लाको रामग्राम नगरपालिकाले पनि विकास निर्माणका कामलाई तीव्रताका साथ अघि बढाइरहेको छ। यो नगरपालिका पनि आफैमा ठूलो नगरपालिका हो। नगरका कतिपय ठाउँमा अहिले पनि अत्यावश्यक सडक, स्वास्थ्य, शिक्षा, यातायात, खेलकुद जस्ता पूर्वाधारको अभाव छ। केही ठाउँमा विकास निर्माणले राम्रो गति लिन पनि थालेको छ। नगरभित्रै 4 लेनको सडक निर्माण, खानेपानी, सडक सुधार कार्यक्रम, ढल नाला निर्माण, आधुनिक बस पार्क निर्माणको तयारी जस्ता कामहरू पनि सुरु भएका छन्। नगरवासीहरू पनि रामग्राम नगरपालिकामा स्थानीय सरकार आएपछि विकास निर्माणले गति लिन थालेको बताउँछन्। अहिले त राम्रो छ, विकासको कार्यक्रमहरू धेरै चाहिँ अगाडि भइरहेको गरिराख्नु भएको छ। उहाँले आफ्नो विवेक बुद्धिले भ्याएसम्म कुनै पनि किसिमको अब यो सडक नाला सडक बाटोघाटो मर्मत भयो, नाला पानीहरू भयो, बिजुली बत्तीहरू भयो, खाने पानीहरू भयो, विकासको पूर्वाधारहरू करिब करिब सबै उहाँले गर्नुभएको छ। नवलपरासीकै जेठो नगरपालिका भनेर चिनिने रामग्राम नगरपालिकाको कुल जनसङ्ख्या करिब 60,000 रहेको छ। कुल 128.32 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको नगरपालिकामा कुल 18 ओडा रहेका छन्। साबिक रामग्राम नगरपालिकाको 13 ओडा र 2073 सालमा 5 गाविसहरू मिसिएर बनेका 5 ओडा थप भएको थियो। 18 ओडा कार्यालय रहेको यस नगरपालिकाले विभिन्न स्थानमा ओडा कार्यालयहरू स्थापना गरेर नगरवासीलाई सेवा दिइरहेको छ। अझै भौतिक पूर्वाधार र कर्मचारीको अभावमा पनि सेवा दिनु परेको नगरपालिकाका कार्यकारी अधिकृत बाबुलाल रेग्मी बताउँछन्। यो नगरपालिकामा 18 ओडा रहेका छन्। ओडामा ओडा एउटै ठाउँमा 5 ओडासम्म रहेको अवस्था छ र ओडागत रूपमा दिने सेवामा कर्मचारी दरबन्दी फुलफिल हुन नसक्दाखेरि केही अस्वस्थता महसुस भएको छ। 68 दरबन्दी रहेको नगरपालिकामा हाल 27 कर्मचारीले मात्रै सेवा दिनुपर्ने बाध्यता छ, जसका कारण सेवाग्राहीले अपेक्षा गरे अनुसार छिटो छरितो सेवा पाउन सकेका छैनन्। स्थानीय निर्वाचनपछि नरेन्द्र कुमार गुप्ता नगर प्रमुखमा निर्वाचित भएपछि विकासका कामले गति लिएको स्थानीयको भनाइ छ। जनप्रतिनिधिहरू कतिको आउनुहुन्छ नि? के बनिएको छ अलिकति सर बताउनुहोस् त पहिलाभन्दा। अहिले त बनिएको छ बाटो, बाटो खडा पुग्दै छैन, त्यसै चाहिँ अलिकति बाटो बनिएको छ। जिल्ला सदरमुकाम परासी बजार पनि यही नगरपालिका अन्तर्गत भएकोले अन्य नगरपालिकाको तुलनामा यस नगरपालिकालाई फरक तरिकाले हेरिन्छ।
बुद्धको अष्टधातु रहेको रामग्राम स्तूप पनि यसै नगरपालिका अन्तर्गत पर्दछ, जसको आधारमा रामग्राम नगरपालिका नामाकरण गरिएको छ। धार्मिक, ऐतिहासिक एवं पुरातात्विक स्थल रामग्राम स्तूप जति चर्चामा छ, तर यसको संरक्षण र प्रचार प्रसार भने हुन सकेको छैन। यो ऐतिहासिक स्थलको विकासको जिम्मा सरकारले लुम्बिनी विकास कोषलाई तोके पनि कोषले स्तूपको विकास तथा संरक्षणलाई खासै ध्यान नदिएको स्थानीयहरू बताउँछन्। यो ठाउँमा स्थानीय तथा बाह्य पर्यटकको अवलोकन गर्न भिडभाड लाग्ने गर्दछ, तर पनि यो ऐतिहासिक रामग्राम क्षेत्रले जुन चासो र प्रचार प्रसार पाउनु पर्ने हो त्यो नपाउँदा यस क्षेत्रका जनताहरू चिन्तित छन्। यो स्तूपालाई बुद्ध सम्बन्धी जिल्लाकै ठूलो धार्मिक स्थल रामग्राम स्तूपको रूपमा चिनिने गरिए पनि यसको पूर्वाधारको विकास खासै हुन सकेको छैन। पछिल्लो पटक स्तूप वरिपरि बाटो निर्माण भए पनि सरसफाई भने राम्रो छैन। रामग्राम नगरपालिका नवलपरासीकै सबैभन्दा ठूलो नगरपालिका पनि हो। देश संघीयतामा गइसकेपछि स्थानीय तह बनेको नगरपालिकाबाट हुने कार्य सम्पादन विगतमा भन्दा राम्रो भएको नगरवासीको भनाइ छ। धेरैले पहिले भन्दा नगरले प्रदान गर्ने सेवा र काममा सुधार आएको स्थानीयको बुझाइ छ। विकास निर्माण कार्यलाई तीव्रता दिएको नगरपालिकाले कोरियन तथा चिनिया लगानी भित्र्याइ नगरको विकास गर्ने अवधारणा अनुसार सडक, बस पार्क निर्माणका कामहरू सुरु भएको नगरपालिकाले जनाएको छ। सामाजिक, आर्थिक, धार्मिक र पर्यटनका दृष्टिले समेत महत्त्वपूर्ण मानिएको नवलपरासी जिल्लाको रामग्राम नगरपालिकाको विकासमा स्थानीय तहको पहल आफ्नो ठाउँमा छँदैछ। थप विकासका लागि केन्द्र र प्रदेश सरकारले पनि विशेष ध्यान दिन जरुरी छ। कार्यक्रम सम्बोधन लुम्बिनी विशेषमा अब हामीले रामग्राम नगरपालिकाका मेयर र सरकारवाला व्यक्तिसँग गरेको छोटो कुराकानी प्रस्तुत गर्नेछौँ। अहिले हामीसँग हुनुहुन्छ रामग्राम नगरपालिकाका मेयर नरेन्द्र गुप्ता। यो गएको दुई वर्ष बितिसक्यो लगभग, यो अवसरमा के कस्ता काम गर्नुभयो यो अवधिमा? रामग्राम नगरपालिकाको नेतृत्व सम्हाल्दै गर्दा दुई वर्ष करिब करिब पुरा हुन लागेको छ, र यो दुई वर्षको अवधिमा हामीले करिब करिब 28 किलोमिटर हामीले बाटो निर्माण गरेका छौँ, र यो क्षेत्रमा बाटोको सबैभन्दा ठुलो समस्या रहेको थियो र यसलाई हामीले अन्त्य गर्ने काम गरिराखेका छौँ। र बजार क्षेत्रलाई सुन्दरीकरण बनाउनको निम्ति 4 लेनको बाटोहरू हामीले निर्माण सम्पन्न गर्नेतिर अगाडि बढेका छौँ, र यति मात्रै होइन हामीले रचनात्मक खालका काम पनि गरेका छौँ। रामग्राम नगरपालिकाले जुन नेपाल सरकारले एउटा शिक्षाको नीति लिएको थियो, सबै चाहिने बालबालिकाहरूले निःशुल्क शिक्षा चाहिने पाउनुपर्छ भन्ने, तर पनि विद्यालयहरूमा शुल्क तिर्नुपर्ने अवस्था थियो, त्यो अवस्थालाई हामीले अन्त गरेका छौँ। अहिले करिब करिब हामीले शिक्षा क्षेत्रमा मात्रै 2 करोड रुपियाँ वर्ष नै हामीले लगानी गरिराखेका छौँ, जसमा चाहिने परीक्षा शुल्कदेखि लिएर के भन्छ टिचरहरूको चाहिने स्यालेरी, र त्यो मात्र होइन त्यति सँगसँगै हामीले भौतिक पूर्वाधारमा पनि हामीले लगानी गरिराखेका छौँ। र यो सबै के हो भने हाम्रो यस क्षेत्रका नागरिकहरूले सर्वसुलभ ढङ्गबाट निःशुल्क रूपमा शिक्षा चाहिने ग्रहण गर्ने एउटा वातावरण बनोस्, र विद्यालयलाई सामुदायिक विद्यालयलाई अझ बलियो विद्यालयको रूपमा स्थापित गर्न सकियोस् भन्ने हिसाबमा हामी अगाडि बढिराखेका छौँ। र यो सँगसँगै हामी आइसकेपछि स्वास्थ्य क्षेत्रमा पनि एउटा ठुलो हामीले चाहिने काम गरेका छौँ। हामीसँग भएको स्वास्थ्य चौकी र स्वास्थ्य सहरी केन्द्रहरूलाई हामीले पूर्ण रूपमा चाहिने उपकरणसहित र त्यहाँका आवश्यक पर्ने निःशुल्क औषधिहरू हामीले उपलब्ध गराइराखेका छौँ, र त्यहाँ स्वास्थ्य कर्मीहरूको त्यहाँ उपस्थिति हामीले निरन्तर रूपमा गराइराखेका छौँ। यो सबै सेवालाई प्रभावकारी बनाउने अनि विकास निर्माणलाई पनि हामीले व्यवस्थित ढङ्गबाट अगाडि बढाउने, यी सबै कुराहरू हाम्रो प्राथमिकता क्षेत्रमा परेको छ। र नागरिकहरूले हामीले दिन सक्ने जुन चाहिने सेवा छ, त्यो सेवालाई पनि अधिकभन्दा अधिक चाहिने उहाँहरूले प्रत्याभूति हुने खालको अवस्था हामीले निर्माण गर्न सकियोस् भन्ने हिसाबमा हामीले सेवा दिने काम पनि गरिराखेका छौँ। तर हामीसँग केही चुनौतीहरू पनि छ। त्यो चुनौतीमा सबैभन्दा ठुलो चुनौती भनेको अहिलेसम्म पनि सङ्घीय सरकारले हामीलाई स्थानीय तहलाई उपलब्ध चाहिने कर्मचारीहरूको व्यवस्था नगर्नु, यो भनेको ठुलो समस्याको रूपमा हामीलाई चाहिँ अहिले महसुस भइराखेको छ। भएका कर्मचारीहरूबाट काम गर्दाखेरि बोझिलो तरिकाले काम भइराखेको छ, र जति अझ चाहिने हामीले नागरिकलाई सेवा र उहाँहरूलाई चाहिने सुविधा दिन सक्नुपर्ने हो, त्यो चाहिने पर्याप्त मात्रामा हुन सकेको छैन। यो जनताको गुनासो पनि हो, र हाम्रो पनि यो नेपाल सरकारसँग सङ्घीय सरकारसँग यो हाम्रो गुनासोको रूपमा रहिराखेको छ, र हाम्रो आग्रह पनि छ सङ्घीय सरकारले यो व्यवस्थालाई तत्काल भए वर्तमान अवस्थालाई अन्त्य गरी कर्मचारीहरूको पदपूर्ति छिटोभन्दा छिटो गर्न सकोस्, र आम नागरिकले स्थानीय सरकारबाट पाउने सेवा
र सुविधा विषयमा उहाँहरूले उपभोग गर्ने एउटा वातावरण निर्माण होस् भन्ने हामीले चाहना गरेका छौँ र सँगसँगै विकास निर्माण हाम्रो जीवनको एउटा अभिन्न अङ्गको रूपमा अहिले स्थापित भइसकेको छ। हामी सबै नागरिकको अपेक्षा स्थानीय सरकारबाट अब यो जसरी चाहिने तिन तहको सरकार बनेको छ तिनै तहको सरकारभन्दा सबैभन्दा बढी प्रभावकारी स्थानीय सरकार हो र स्थानीय सरकारले सबै समस्याहरू हल गर्नुपर्छ भन्ने जुन किसिमको आम नागरिकको एउटा अपेक्षा छ त्यो अपेक्षालाई पुरा गर्नको लागि हामी र हाम्रा जनप्रतिनिधिहरू तत्परताका साथ लागिराखेको अवस्था छ र विकास निर्माणमा पनि त्यही गतिमा विकास निर्माणका के अरे क्रम अगाडि बढेको छ। हामीसँग रामग्राम नगरपालिका क्षेत्रभित्र 18 वडा पर्दछ र 18 वडामा विकास निर्माणका कामहरू द्रुत गतिमा भइराखेको छ। प्रत्येक वडालाई रूपान्तरण गर्ने काम भइराखेको छ र विकास निर्माणले एउटा फड्को मार्ने काम भइराखेको छ। त्यो यहाँहरूलाई मैले भन्ने पर्ने कुरा हो। हाम्रो आम नागरिकले जनप्रतिनिधि आइसकेपछि विकास निर्माणमा एउटा तीव्रता पाएको अनुभूति हामी सबैले गरिराखेका छौँ र हामीले आउने दिनहरूमा पनि केही नयाँ योजनाहरू हामीले बनाएका छौँ। के कस्ता योजना? जस्तो रामग्राम नगरपालिकामा लामो समयदेखि एउटा आवश्यकता खड्किराखेको थियो यहाँका सबै नागरिकहरूलाई, परासी क्षेत्र सहर क्षेत्र हो, सदरमुकाम हो, तर परासीमा एउटा बस पार्क छैन। त्यो बस पार्कको लागि हामीले रामग्राम नगरपालिकाको तर्फबाट पहल गर्दै गर्दै सहर विकास मन्त्रालयको तर्फबाट अहिले बस पार्क निर्माण हुने कुरा सुनिश्चित भइसकेको छ। त्यसको टेन्डर आह्वान पनि भइसकेको छ। करिब करिब 28 करोड लागतको लागतमा यहाँ सुविधा सम्पन्न एउटा बस पार्क निर्माण हुन गइराखेको छ र त्यो बस पार्क निर्माण भइसकेपछि हाम्रो सहरीकरणलाई यसले अझ चाहिने राम्रो एउटा सुव्यवस्थित सहरको रूपमा यसले निर्माण गर्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। र त्यसै गरी हामीले बुद्ध चोकमा बुद्धको प्रतिमा राखेका छौँ भने त्यसभन्दा अघिल्लो चोकमा महेशपुर चोकमा हामीले एउटा घन्टाघर जुन चाहिने त्यो बुद्धको कन्सेप्टमा हामीले त्यसलाई चाहिने घन्टाघरको निर्माण गर्दैछौँ। त्यसमा प्रेयर व्हीलदेखि लिएर त्यो सबै कुराहरू हुन्छ र यति मात्रै होइन, हामीले रामग्राम नगरपालिका क्षेत्रमा रामग्राम स्तूपको नामबाट यो नगरपालिकाको नामाकरण भएको छ भनेपछि बुद्धको गौतम बुद्धको अस्थि धातु रहेको यो ठाउँलाई हामीले बुद्धको ठाउँ हो भनेर चिराउनको लागि हामी प्रत्येक चोकमा बुद्धको चाहिने स्ट्याचु राख्ने र बुद्धको नगरीको रूपमा यसलाई पहिचान गराउने र त्यो सँगसँगै हामीले रामग्राम स्तूपमा यो वर्ष नै अब हामीले एउटा सङ्ग्रहालय एउटा व्यवस्थित सङ्ग्रहालय निर्माण गर्ने भनेर हामी तयारी अगाडि बढाउँदैछौँ। र यति मात्र होइन, गौतम बुद्धको मावली स्थल हाम्रो नगरपालिका 18 वडामा पर्ने रहेछ त्यो पण्डितपुर ठाउँमा। पण्डितपुर ठाउँको लागि हामीले यथोचित बजेट पनि विनियोजन गरेका छौँ। त्यो ठाउँमा हामीले जियो फिजिकल सर्वे पनि गराउने र त्यसमा चाहिँ नि उत्खनन पनि गराउने र त्यसबाट उत्खनन भएर निक्लेका प्रमाणहरूलाई हामी सुरक्षित गर्ने र नेपाल सरकार र विश्व सम्पदामा पनि हामीले पण्डितपुर गौतम बुद्धको असली मावली स्थल हो भन्ने कुराको पनि प्रमाणित गर्नको लागि हामी अगाडि कदम बढाइराखेको। उद्योगको क्षेत्रमा पनि धेरै सम्भावना छ यो क्षेत्र। उद्योगको क्षेत्रमा के गरेका छ नगरपालिकाले प्रयास? उद्योग क्षेत्रमा हामीसँग रहेको पश्चिम क्षेत्रमा उद्योग एक कोरिडोर एरिया बनेको छ अहिले र त्यसमा सबैभन्दा ठुलो समस्या उद्योगीहरूको लागि विद्युतको समस्या थियो। विद्युतको समस्याको लागि हामीले विद्युत प्राधिकरणसँग बसेर 33 केबिएको 33 केबिएको लाइन प्रसारण लाइन हामीले त्यहाँसम्म पुर्याउने काम हामीले गरिराखेका छौँ र त्यति मात्र होइन, हामी कहाँ आउने उद्योगहरू आर्थिक वर्षमा जुन आर्थिक वर्षमा उद्योग स्थापित हुन्छ त्यो आर्थिक वर्षको लागि हामी कुनै पनि ट्याक्स नलिने गरी हामीले पोलिसी पनि बनाएका छौँ र उद्योगलाई संरक्षित गर्नपर्छ। उद्योग संरक्षित भयो भने यस क्षेत्रका युवा जनशक्तिलाई त्यहाँ एउटा जागिरको एउटा माध्यम बनाउन सकिन्छ, त्यसलाई रोजगारीको अवसर दिन सकिन्छ भन्ने हिसाबमा त्यो ठाउँलाई हामीले प्रयोग गर्न खोजेका छौँ र औद्योगिक क्षेत्रको निर्माण क्षेत्रको रूपमा हाम्रो नवलपरासीको यो सदरमुकामको पश्चिम क्षेत्रमा निर्माण भइराखेको औद्योगिक क्षेत्रलाई हामीले औद्योगिक करिडोरकै रूपमा विकास गर्न लागेका छौँ र त्यसमा सबै क्षेत्रबाट सहयोग पनि भइराखेको मैले जानकारी गराउँछु। हामी अन्तिममा छौँ र तपाईँले एकदमै महत्त्वपूर्ण काम यो 2 वर्षमा के गरे जस्तो लाग्छ? यो 2 वर्षभित्र हामीले बस पार्कको कदमलाई हामी अगाडि बढाएका छौँ। अब यो वर्ष हाम्रो चाहिँ टेन्डर भइसकेको छ भने यो हाम्रो उपलब्धिको रूपमा हामी मान्दछौँ र सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने हाम्रो नगरपालिकाको सदरमुकामसँग जोड्ने जति पनि वडाहरू छन् त्यो वडाको मुख्य बाटोहरूलाई चाहिँ हामी कम्प्लिट गरेका छौँ।
यो भनेको हाम्रो लागि ठुलो उपलब्धि हो. जुन हिजोको दिनमा मानिस आवाज जावत गर्न निकै असुविधा भइरहेको थियो भने अब त सुविधायुक्त तरिकाबाट आवाज जावत गर्न सक्ने उहाँहरूले एउटा माध्यम पाउनु भएको छ. र सँगसँगै हामीले सूचना र यो आइटी इन्फर्मेसन टेक्नोलोजीलाई हामीले नगरपालिका क्षेत्रमा धेरै राम्रो व्यवस्थित गरेका छौँ. प्रत्येक वडामा हाम्रो अनलाइन चाहिने सर्भिस अहिले चालु छ. त्यो भनेको एउटा ठुलो उपलब्धि हो. आम नागरिकले त्यहाँदेखि वडापट्टि सबै सेवा पाउनु भनेको यो ठुलो उपलब्धि हो. त्यो अनलाइनको माध्यमबाट हामीले एउटा राम्रो उपलब्धि हासिल गरेका छौँ जस्तो हामीले महसुस गरेका छौँ. हस् धन्यवाद. धन्यवाद. अहिले हामीसँग हुनुहुन्छ विनोद कुँवर, वडा अध्यक्ष. यो अहिले तपाईँहरू जनप्रतिनिधि आइसकेपछि के कस्ता कामहरू गर्नुभएको छ वडामा? अब यस्तो सर्वप्रथम त नमस्कार, धन्यवाद दिन चाहन्छु. रामग्राम नगरपालिकाको वार्ड नम्बर 5 अहिले हामी अवस्थित डाइबोटोलमा छौँ. अब डाइबोटोलमा हामी जनप्रतिनिधि भएको लगभग 1.5-2 वर्ष लागिसकेको छ. अब जनताको आकाङ्क्षा धेरै छ. अब यसलाई एड्रेस गर्दै जाने प्रक्रियामा जाँदाखेरि अब काम पनि गरिरहेका छौँ. बाटाघाटा, नाला, खाने पानी, अब यो सबै नै जनताको चाहिने चाहना हो र सरसफाइको. यसले गर्दाखेरि चाहिँ नि अब वडा चाहिने बजेट अनुसार नै हामीले काम गरिरहेको अवस्था छ. र यसमा नगरपालिकाले पनि नगरको योजनाहरू पनि केही राखिदिएको अवस्था छ. के गर्नुभयो खास तपाईँहरूले वडामा? वडामा अहिले हामी जुन अवस्था यहाँ उभिएको छौँ, यो ड्राइभर टोल हो. ड्राइभर टोलमा चाहिने हिजोको दिनमा बाटाघाटा समस्या देखिएको थियो. गएका दिनहरूमा ग्राभलिङ गरेर एउटा बाटोलाई दुस दुरुस्त गरेको छौँ. नालाहरूलाई चाहिने व्यवस्थित गर्ने प्रयासमा छौँ. अहिले जुन अवस्थामा हामी यहाँ उभिएको छौँ, यो चाहिने तपाईँको एउटा साइकल नहुने छिर्ने गल्ली थियो. अहिले 14 फिटको दुईतर्फी नाला बनाएर हामी मेन रोडमा चाहिँ नि टच गर्ने प्रयासमा छौँ. के कस्ता समस्याहरू आइरहेको छ त जस्तै कामहरू गर्दाखेरि? अब काम गर्दाखेरि कस्तो हुन्छ भने सबभन्दा पहिले त आर्थिक अवस्था नै हो. अब आर्थिक अवस्थामा वडाको बजेटबाट 10 लाख+ 3 लाख थपेर 13 लाखमा काम गरिरहेका छौँ. यो एउटा पाटो भयो भने अब यहाँका जनताहरूले यहाँका जन भावनामा विकास हुनुपर्छ भन्ने. तर रहेको कुरो के भने अलिकति घरहरू नम्सभित्र परेको हुँदाखेरि तोडफोड गर्ने प्रक्रियामा अलिकति पछि हुनुहुन्छ. तर चाहिने हामीले चिर्दै लैजानुपर्छ भन्ने मान्यताले अगाडि बढिरहेका छौँ. प्रतिनिधिहरू आइसकेपछि कामहरू के भइरहेको छ? जनप्रतिनिधि आइसकेपछि रामग्राम नगरपालिकाको पुरा टिम, मतलब यहाँ प्रमुख चाहिने नरेन्द्र कुमार गुप्ता मेयरले वास्तवमा सबभन्दा पहिले बाटोको लागि उहाँको बहुत इम्पोर्टेन्ट चाहिने उहाँले एउटा सब्जेक्ट चुन्नुभयो कि 4 लाइनको चाहिने रोड अहिले बन्ने क्रममा छ. अनि 50% हाराहारी भनिसकेछ, बाँकी काम सुरु चल्दैछ. फेरि तपाईँको चाहिँ 4 पुलको शिलान्यास गरिसक्नु भएको छ, टेन्डर भइसकेको छ. बजारको चाहिँ तपाईँको व्यवस्थापनको लागि चाहिँ उहाँले काम चलिराखेको छ. यद कामको लागि तपाईँको 4 लाइन तपाईँको यो बुद्ध चौकदेखि तपाईँको निरा गेटसम्म र फेरि अब मन्झरिया चौकदेखि तपाईँको चाहिँ रामग्राम नगरपालिका कार्यालयसम्म चाहिँ यो रोडको चाहिँ बन्ने क्रममा छ. र फेरि महेशपुरको चोक भन्छन् हामी, अनि बाइपाससम्म त्यो पनि 4 लाइनको रोड बन्दैछ. त्यसले गर्दा हाम्रो रामग्राम नगरपालिकाको नरेन्द्र कुमार गुप्ताको मेयर भइसकेपछि, जननिर्वाचित भइसकेपछि कृषिको विषयमा, फेरि तपाईँको स्वास्थ्यको विषयमा, शिक्षाको विषयमा, भने यथावत सम्पूर्ण विषयमा जुन विषयगत उहाँको चाहिँ जिम्मा छ सम्म चाहिँ हामी प्रगति देखिरहेको छौँ. अब के समस्या छ यहाँ नवलपरासीमा सबभन्दा धेरै ठुलो समस्या? सबभन्दा ठुलो समस्या त तपाईँको ढङ्गको थियो, रोडको थियो, त्यो बन्ने क्रममा छ. र अहिले तपाईँको समस्या के छ भने बस पार्क एउटा बहुत मेजर समस्या थियो, त्यो पनि बस पार्क चाहिँ रामग्राम नगरपालिका वार्ड नम्बर 4 केरवानी भन्ने ठाउँमा चाहिने त्यहाँ पनि चाहिने एग्रिमेन्ट भइसकेको छ. मेजर समस्या थियो किनभने बस पार्क नभएपछि यो चाहिने यहाँको नगरपालिकाको अस्तित्वै समाप्त हुने जस्तो खतरामा थियो. रहे सवाल झिना मसिना काम त हमेसा चल्दै रहन्छ, तर हामीले बहुत खुसी कुरो छ कि 2 वर्षमा चाहिँ यहाँको जुन प्रगति भयो, जो काम गर्नुभयो, त्यसको लागि त म हामी यहाँको नागरिक तर्फबाट म धन्यवाद दिन्छु.
हस् त कार्यक्रम सम्बोधन लुम्बिनी विशेष आजलाई यति नै। अर्को साता यसै समयमा नयाँ विषय वस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभ न्युज खबर। नमस्कार। विशेष।